मुस्ताङका माथिल्लो भेगबाट आएको खरेका कारणले गालीगण्डक कि थुनिँदा स्थानीयवासीमा त्रास फैलिएको छ। करिब 10 घण्टासम्म थुनिएसँगै अहिले उक्त ठाउँमा काली गण्डकीले कटान सुरु गरेर पानी बाहिरिन थालेपछि सवारी साधन पनि आवत जावतमा समस्या उत्पन्न भएको छ। काली गण्डकीले नियमित धारभन्दा 30 मिटर कटान गरिएको र सडक समेत कटानमा पर्न थालेपछि स्थानीय तथा पर्यटकहरू बीच बाटोमै अलपत्र परेका छन्। यो अलिक जोखिमपूर्ण देखिन्छ, किन भन्दा खोला अझै बढ्दैछ, यो साँझ काट्दैछ, अब यो बाटो नै यही भएको अवस्थाले गर्दा यसलाई अलिक गम्भीर रूपमा लिएर अब यसलाई अलिक नियन्त्रणहरू गर्नुपर्छ जस्तो देखिन्छ। थुनिएको काली गण्डकी खोले पनि काली गण्डकीले कटान गर्ने क्रम झन बढेसँगै स्थानीय प्रशासनले काली गण्डकीको कटान रोक्न पहल सुरु गरेको छ। स्थानीय प्रशासनले डोजर तथा एक्सक्याभेटर प्रयोग गरेर सडक सञ्चालन गर्ने प्रयास पनि थालिएको छ। यो हाम्रो भरतपुर गाउँपालिकाको वडामा 3 स्थितियो हाम्रो स्याङ्गाको उपचारमा हिजो 6 बजेबाट एउटा यो खोलाको यो एउटा बारीले गर्दा चाहिँ काली गण्डकीलाई पुरै यता ढकलेर अनि यहाँको बस्ती अनि हाम्रो यो मूल सडक राजमार्ग नै एकदम अवरुद्ध हुने अवस्था भएको छ। प्रत्येक वर्ष सामान्य बाढी आए पनि यो वर्ष भने ठुलो बाढी आएको स्थानीयको भनाइ छ। काली गण्डकीले कटान सुरु गरेसँगै स्थानीयमा त्रास पनि बढेको छ। काली गण्डकी थुनिएको तथा काली गण्डकीले कटान गरे पनि मानवीय क्षति भने भएको छैन।